यहाँहरू सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी निरन्तर रूपमा तेस्रो च्याप्टरको अध्ययन गरिरहेका छौँ। तेस्रो च्याप्टरका दुईवटा पार्टहरू भनेर उल्लेख गरेको थिएँ मैले, जसमा पहिलो पार्ट थियो स्याम्पलिङ थ्योरीको बारेमा र दोस्रो पार्ट चाहिँ हाम्रो छ इस्टिमेसनको बारेमा। इस्टिमेसन भन्ने टपिकमा यहाँहरू सबैजनालाई म आज स्वागत गर्न चाहन्छु। आजबाट हामी इस्टिमेसन भन्ने टपिकको अध्ययनको लागि अगाडि बढ्छौँ र यसका विभिन्न प्रकारका विषयवस्तुहरू, अवधारणाहरू, यसका न्युमेरिकल प्रब्लमहरूलाई हामी सोल्युसन गर्ने प्रयासमा हुनेछौँ। यहाँहरूलाई त्यही कुरो जानकारी गराएँ मैले। अब हाम्रो टपिक त इस्टिमेसन भइहाल्यो। इस्टिमेसन भनेको के हो भन्ने सन्दर्भमा म यहाँहरूलाई आज इस्टिमेसनको एउटा बेसिक कन्सेप्टहरू, डेफिनेसनहरू के हो भन्ने कुराहरूको बारेमा जानकारी गराउने प्रयासमा छु। सबभन्दा पहिला त अब यहाँहरूलाई इस्टिमेसन भनेको के हो भन्ने सन्दर्भमा मैले केही कन्सेप्चुअल मोटिभेसनका केही कन्टेक्स्टहरू उल्लेख गर्छु। इस्टिमेसन भनेर त अब इन जनरल हामीले सामान्य भाषामा बुझ्दा इस्टिमेसन भनेको अनुमान गर्ने, अनुमानित भ्यालु भन्ने अर्थमा बुझ्छौँ हामी। तर स्ट्याटिस्टिकल पोइन्ट अफ भ्यूबाट इस्टिमेसन थ्योरीलाई हामी कसरी अध्ययन गर्नेछौँ भन्ने सन्दर्भमा हामी इस्टिमेसनको केही कन्सेप्टहरू गेन गर्ने र त्यसलाई फर्मल्ली डिफाइन गर्ने प्रयासमा हुन्छौँ। र योभन्दा अगाडि चाहिँ हामीले के बुझेका छौँ भने पपुलेसनको स्टडी गर्नको लागि हामीले स्याम्पल स्ट्याटिस्टिकको प्रयोग गर्छौँ। पपुलेसनको प्यारामिटर फाइन्ड आउट गर्न नसकेको अवस्थामा स्याम्पल लिएर स्याम्पलको स्ट्याटिस्टिकको आधारमा हामीले प्रोसेस अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ अघिल्लो पार्टबाट हामीले लगभग हामीलाई त्यो खालको अवधारणा छ भन्ने अपेक्षासहित म यहाँहरूलाई केही कन्टेक्स्ट उल्लेख गर्छु अनि इस्टिमेसन भनेको के हो रहेछ भन्ने कुरामा आज रमाइलोसँग अगाडि बढ्नेछौँ। एउटा कन्टेक्स्ट वानमा के भनिएको छ भन्नु होला भने ड्यु टु COVID-19 भन्यो, यो गत सालको कुरा हो, एसिई एक्जाम अफ नेपाल अन एकाडेमिक इयर 2076 वाज क्यान्सल्ड। 2076 सालको एसिईको परीक्षा COVID-19 कारणले गर्दा क्यान्सल भएको कुरा हामी सबैलाई थाहा छ। टु सर्टिफाई स्टुडेन्ट्स, अब विद्यार्थीले पढे उनीहरूलाई सर्टिफाई त गर्नु पऱ्यो। अल्टरनेटिभ इभ्यालुएसन मेथड्स वेयर अलो टु मेजर द एजुकेसनल एचिभमेन्ट भन्यो। अब परीक्षा केन्द्रमा गएर परीक्षा लिन नसकेपछि परीक्षा लिने वातावरण पनि भएन र विद्यार्थीलाई सर्टिफाई गरेर लेभल अपग्रेड गर्नु पनि पर्नेछ भने त्यो बेलामा अल्टरनेटिभ मेथड अपनाइएको थियो। राष्ट्रिय सेकेन्डरी स्कुल टुक द स्कोर्स अफ सेकेन्ड टर्मिनल एक्जामिनेसन टु इभ्यालुएट अर प्रोभाइड एसई सर्टिफिकेट फर द स्टुडेन्ट्स भन्यो। अनि राष्ट्रव्यापी रूपमा के घोषणा भयो भने विद्यालय आफैले विद्यार्थीहरूको मूल्याङ्कन गरेर परीक्षा नियन्त्रण कार्यालयमा पठाउने र त्यसैको आधारमा सर्टिफिकेट प्रदान गर्ने भनेर नेपाल सरकारको निर्णय बमोजिम परीक्षा नियन्त्रण कार्यालयबाट त्यो प्रोसेस फरवर्ड भएर प्रत्येक विद्यालयहरूले आफैले एक्जाम लिए वा आफैले लिएको कुनै एउटा एक्जामलाई आधार लिए या चाहिँ एउटा विद्यालयले चाहिँ सेकेन्ड टर्मिनल एक्जामिनेसनमा जे विद्यार्थीले प्राप्त गरेका थिए त्यही मार्क्सलाई चाहिँ एसई मार्क्स हो भनेर सब्मिट गरेको थियो। अब हेर्नुहोस् त, एसई एक्जाम भने त सेन्टरमा गएर क्वेसन पेपर पनिकाबाट ल्याएर त्यसको आधारमा फर्मल्ली एक्जाम हुनुपर्ने थियो। त्यसबाट आउने मार्क्स एक प्रकारको हुन्थ्यो तर त्यो एक्चुअल मार्क्स डिटर्माइन गर्न नसक्ने अवस्था भइसकेपछि विद्यालयलाई नै इभ्यालुएसन गर्नको लागि दिएको हुनाले विद्यालयले जुन मार्क्स पठायो त्यो चाहिँ एसईको मार्क्स हो है भनेर सपोज गरियो। तसर्थ यहाँ चाहिँ भनिएको छ, सेकेन्ड टर्मिनल एक्जाम स्कोर वाज टेकन टु इस्टिमेट यस इई स्कोर भनियो। अब हेर्नुहोस्, विद्यालयले पठाएको सेकेन्ड टर्मिनल एक्जामको स्कोर जे थियो नि त्यो स्कोर चाहिँ एसईको स्कोरै भयो भने सेकेन्ड टर्मिनल एक्जामिनेसनको स्कोर चाहिँ एसई स्कोरलाई इस्टिमेट गर्नको लागि, एप्रोक्सिमेट गर्नको लागि, जेनरलाइज गर्नको लागि चाहिँ प्रयोग भयो। यो चाहिँ इस्टिमेटेड भ्यालु हो, सेकेन्ड टर्मको मार्क्स चाहिँ इस्टिमेटेड भ्यालु फर एसई मार्क्स हो भन्ने कुरा यहाँहरूले उल्लेख गर्नुपर्ने हुन्छ है। सुनि त रहनु भएको छ नि साथीहरू? सुनिएको छ सर। त्यसै गरी हामीले अब दोस्रो बुलेटमा के भनिएको छ भने द फर्स्ट इन्टर्नल टेस्ट वाज टेकन फर द एमबिएस फर्स्ट सेमेस्टर एक्जाम भन्यो। स्टुडेन्ट्स वेयर गेस्ट दियर पोसिबल मार्क्स बिफोर अथेन्टिक रिजल्ट भनियो। हेर्नुहोस् त,
कहिलेकाहीँ हामी परीक्षा दिएर आउँछौँ। परीक्षा दिइसकेपछि परीक्षा के कस्तो भयो आफ्नो ठाउँमा छ, कापी परीक्षण गरेर वास्तविक नम्बर कति आउँछ आफ्नो ठाउँमा छ, तर हामी एक्जाम दिएर आइसकेपछि मेरो यति नम्बर आउँछ होला भनेर हामीले एक प्रकारको गेस गर्छौँ नि, हो त्यो गेस मार्क्स पनि लगभग लगभग हाम्रो अथेन्टिक मार्क्सको नजिक नजिक हुनसक्छ, त्यति धेरै तलमाथि चाहिँ हुँदैन, ठ्याक्कै त नमिल्ला। तर हामीले चाहिँ के बुझ्नुपर्छ भने त्यो गेस मार्क्सलाई चाहिँ अथेन्टिक मार्क्सको लागि इस्टिमेट गर्ने भ्यालुको रूपमा लिन सक्छौँ, गेस मार्क्सको रूपमा लिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ ला युज गरेका छौँ। र त्यो गेस मार्क्स चाहिँ अथेन्टिक स्कोरको लागि इस्टिमेटर हो वा इस्टिमेट भ्यालु हो भन्ने कुरा चाहिँ यहाँ जानकारी गराएँ। त्यसै गरी श्याम भन्ने व्यक्ति मोटरसाइकल चलाइरहेछन्, उनले कुनै एउटा बसलाई ओभरटेक गर्नु छ भने, हेर्नुहोस् है, ओभरटेक गर्ने बेला जहिले पनि रङ साइडबाट हुन्छ, कुनै पनि बसलाई एउटा मोटरसाइकलले ओभरटेक गर्नु पऱ्यो, हामीले ओभरटेक गर्नु पऱ्यो भने हामीले कस्ता कस्ता कुराहरूमा ध्यान दिनु पर्ला, के कुरामा ध्यान दिनु पर्ला, हाम्रो इस्टिमेट के हुनु पर्ला, हाम्रो रिलेटिभ भेलोसिटी कस्तो हुनु पर्ला, अघिल्लो बसको स्पिड कस्तो छ, आफ्नो साधनको स्पिड कस्तो छ, उताबाट अपोजिट साइडबाट आउने सवारी साधनहरू आएका छन् कि छैनन्, अनि उताको साधन आइपुग्दाखेरि र यताको बसलाई मैले ओभरटेक गरेर म आफ्नै साइडमा पुग्छु कि पुग्दिनँ होला, हो यस्ता धेरै कुराहरू छन्। यस्ता डेली लाइफमा धेरै एक्जाम्पलहरू छन् जहाँ हामीले इस्टिमेट गरेर काम गरिरहेका हुन्छौँ, अनुमान गरिरहेका हुन्छौँ। जस्तै हामीले ओभरटेक गर्नु पऱ्यो भने नि त्यहाँ इस्टिमेट गर्नुपर्ने हुन्छ, हाम्रो एजम्सन डिस्टेन्स, स्पिड, अपोजिसनका भेहिकल्सहरू, ती सबै कुराहरू चाहिँ हामीले इस्टिमेट गरेर क्रस गर्छौँ। यदि इस्टिमेट भ्यालिड भयो भने क्रस गरिन्छ, इस्टिमेट इनभ्यालिड भयो तर हामी त्यो प्रोसेसमा गइसक्यौँ भने चाहिँ त्यतिखेर एक्सिडेन्ट हुने सम्भावना हुन्छ, एक्सिडेन्ट धेरै हुने चान्स भनेको ओभरटेक गर्दा इस्टिमेट फेल खाएर हो। त्यो कुरा चाहिँ हामीले इस्टिमेट त्यहाँ पनि यसो कन्सेप्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यहाँहरूलाई मैले सामान्य जानकारी यहाँ गराएँ है। अब त्यसै गरी यहाँ एक दुईवटा प्रोसेसहरू छन् यहाँ अझै पनि। एउटा इन्जिनियरले कुनै पनि बिल्डिङको डिजाइन गर्यो, डिजाइन गरिसकेपछि त्यो बिल्डिङ बन्नको लागि कस्ट इस्टिमेसन गर्छन्। अब कस्ट इस्टिमेट गरेपछि इन्जिनियरको प्लान एउटा आयो, यति खर्च लाग्छ यो बिल्डिङ बनाउन, यति यो लेभलको बिल्डिङ बनाउन भन्ने कुरा इन्जिनियरले एउटा कस्ट इस्टिमेट गर्छन्। कस्ट इस्टिमेट गर्ने भनेको भवन बन्नुभन्दा अगाडि त्यो म्याप हेरेर हो, नक्सा हेरेर, डिजाइनिङ हेरेर कस्ट इस्टिमेसन गर्छ। तर फिल्डमा गएर काम गर्न थालिसकेपछि कस्ट इस्टिमेट इन्जिनियरले जे गरेको त्यो त्यही अनुसार ठ्याक्कै पैसाले पुग्छ भन्ने ग्यारेन्टी नहुनसक्छ। लगभग लगभग त हुनसक्छ, तैपनि अप एन्ड डाउन केही 2-4% तलमाथि हुनसक्छ। त्यो पनि बिल्डिङ बन्नुभन्दा अगाडि गरेको कस्ट इस्टिमेसन चाहिँ बिल्डिङ बनिसकेपछि जति खर्च हुन्छ त्यसको लागि चाहिँ इस्टिमेट भ्यालु हुन्छ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराउन खोजेको। अब जे भए पनि, अब यहाँ अर्को एउटा एक्जाम्पल पनि भनेको छ, जे भने पनि यो अर्को बुलेटमा चाहिँ हाम्रो प्रोसेस के हो भने, हामीले बुझ्नै पर्ने कुरा चाहिँ हामीले पपुलेसनको प्यारामिटरलाई फाइन्ड आउट गर्छौँ, प्रेडिक्सन गर्छौँ, त्यो चाहिँ हाम्रो अननोन भ्यालु हुनसक्छ, हुन्छ नै। त्यसका लागि हामीले स्याम्पलको सपोर्ट लिन्छौँ रिसर्चको लागि। स्याम्पल लिँदा प्राप्त हुने भ्यालु भनेको स्ट्याटिस्टिक हो, पपुलेसनको भ्यालुलाई स्ट्याटिस्टिकले रिप्रेजेन्ट गर्छै भन्ने चाहिँ छैन। तसर्थ हामीले यो कन्टेक्स्टमा चाहिँ के भन्छौँ भने, स्याम्पलको भ्यालु त्यो स्ट्याटिस्टिकलाई पपुलेसनको भ्यालु प्यारामिटरको इस्टिमेट भ्यालु हो भनेर सपोज गर्न सक्छौँ, मान्न सक्छौँ। तसर्थ वी क्यान से द्याट स्याम्पल स्ट्याटिस्टिक इज एन इस्टिमेटर फर पपुलेसन प्यारामिटर भनेर हामी एप्रोक्सिमेट गर्न सक्छौँ। अब एउटा लास्ट बुलेटमा हामी एउटा यसो सानो चर्चा गरौँ, जस्तै अनुमान गर्ने त हो नि। म पुष्पलाल कलेजमा गत साल गएको थिएँ, गइसकेपछि एकजना स्टुडेन्ट आउनुभयो, आइसकेपछि यो इस्टिमेसनै पढ्ने सन्दर्भमा मैले यसो गेस गरेँ, गेस गर्दाखेरि चाहिँ उहाँको उमेर 22 हो भन्ने खालको गेस गरेँ मैले। अनि त्यो 22 चाहिँ किन गेस गरेर थाहा भएर गरे होइन, उहाँ त्यो हाउ भाउ यसो मान्छे हेर्दाखेरि यो 22 वर्षभन्दा बढी हाराहारीमै हुनुपर्छ होला भनेर मैले 22 इयर्स फिक्स गरेँ भने त्यो चाहिँ मैले गेस गरे भ्यालु भयो, त्यो चाहिँ व्यक्ति हेरेर। अब उहाँको एज 22 नै हुन्छ भन्ने छैन, तर
उहाँको मैले 22 वर्ष को हो कि भनेर गेस गर्दाखेरि अब उहाँको एज चाहिँ ठ्याक्कै 22 नभएर थोरै तलमाथि हुन सक्छ। थोरै तलमाथि हुने भ्यालु भनेको त उहाँको वास्तविक एज हो। त्यो वास्तविक एजलाई मैले यो 22 लिएर गेस गर्ने भने यो 22 चाहिँ त्यो वास्तविक एजको लागि चाहिँ इस्टिमेटर हुन्छ भनेर मैले इस्टिमेट गर्न सक्छु वा अनुमान गर्न सक्छु। तपाईँलाई इस्टिमेसन भने अनुमान त हो, अनुमानित भ्यालु यो रेन्जभित्र पर्ला यति होला भन्ने खालको गेस गरियो। यसरी हामीले एउटा इस्टिमेटर इस्टिमेट गर्ने काम जसलाई अब यहाँ चाहिँ यहाँलाई कन्क्लुजनमा लिएर जान चाहे मैले भ्यालु इस्टिमेट गर्नु छ पपुलेसन प्यारामिटरको, किनभने त्यो हाम्रो त अननोन भ्यालु छ अहिले। अनि त्यो पपुलेसनको प्यारामिटर इस्टिमेट गर्नको लागि स्याम्पलको भ्यालु युज गर्छौँ भने स्याम्पलको भ्यालु चाहिँ पपुलेसन प्यारामिटरको लागि इस्टिमेटर हुन्छ, इस्टिमेटर। यसरी स्याम्पलका विभिन्न भ्यालुहरूलाई पपुलेसनको प्यारामिटर इस्टिमेट गर्न प्रयोग गरियो भने तिनीहरूलाई चाहिँ इस्टिमेटर भन्छौँ। र यसरी इस्टिमेट गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, अब यो थ्योरीलाई चाहिँ यो म्याथमेटिकल डिसिप्लिन स्ट्याटिस्टिकल डिसिप्लिनलाई चाहिँ हामी के भन्छौँ, इस्टिमेसन थ्योरी भनेर भन्छौँ। यो चाहिँ रह्यो सामान्य कन्टेक्स्ट, यहाँहरूलाई मैले यसो इलाबोरेट गर्न खोजेको मात्रै हो। यहाँसम्म म भन्न खोजेको कुराहरू के छ सुनिरहनु त भएको छ जस्तो लाग्छ, दिवस अलिअलि कन्सेप्ट आइरहेको छ नि होइन। ल अब अनलाइन क्लास निँदा निँदा बोर भयो होला, अब इस्टिमेसन भने के भन्ने कुरा हजुरहरूलाई म एउटा सानो प्रस्तुतितिर लिएर जान चाहन्छु है त। कति बोर भएर बस्नु, कहिलेकै रमाइलो गरौँ, म्याथमा पनि रमाइलो गरौँ न, म्याथ नराम्रो नराम्रो भन्छन् है, नजान्ने भन्छन्। कन्सेप्ट अफ इस्टिमेसन, यसका लागि मैले यहाँहरूलाई एउटा सानो अडियो क्लिप्स प्रस्तुत गर्छु। अनुसन्धान गर्नु थियो पुरै पपुलेसन भित्र, अनुसन्धान गर्नु थियो पुरै पपुलेसन भित्र, सबै लिन सकिएन स्याम्पल लिनु पर्यो मित्र, सबै लिन सकिएन अनुसन्धान गर्नु थियो पुरै पपुलेसन भित्र, अनुसन्धान गर्नु थियो पुरै पपुलेसन भित्र, सबै लिन सकिएन स्याम्पल लिनु पर्यो मित्र, सबै लिन सकिएन स्याम्पल लिनु पर्यो मित्र, पपुलेसन प्यारामिटर निकाल्न नसके पनि, पपुलेसन प्यारामिटर निकाल्न नसके पनि, स्याम्पल स्ट्याटिस्टिक हजुर निकालेको छँदैछ नि, स्याम्पल स्ट्याटिस्टिक हजुर निकालेको छँदैछ नि, प्यारामिटर बराबरी स्ट्याटिस्टिक नआए नि, प्यारामिटर बराबरी स्ट्याटिस्टिक नआए नि, प्रयोग गर्छौँ त्यसैलाई जत्रै प्यारामिटर मानि, करिब करिब स्ट्याटिस्टिक जत्रै प्यारामिटर मानि, एप्रोक्सिमेटी गर्छौँ हामी जेनेरलाई देशन गरी, एप्रोक्सिमेटी गर्छौँ हामी जेनेरलाई देशन गरी, अनुमान गरौँ अब पपुलेसन प्यारामिटर, अनुमान गरौँ अब पपुलेसन प्यारामिटर, प्रयोग गरौँ स्ट्याटिस्टिक यही हो विधि ब्रदर सिस्टर, प्रयोग गरौँ स्ट्याटिस्टिक
यही विधि ब्रदरे सिस्टरे पैरामीटर ये प्रोक्सीमेटी इस्टीमेटर प्रेडिक्शन पैरामीटर ये प्रोक्सीमेटी इस्टीमेटर प्रेडिक्शन दिस स्टैटिस्टिकल प्रोसेस ऑलवेज कॉल्ड एन इस्टीमेशन दिस स्टैटिस्टिकल प्रोसेस ऑलवेज कॉल्ड एन इस्टीमेशन I will repeat this so many times. It is called an estimation. I will repeat this so many times. It is called an estimation. It is called an estimation. Thank you. La, our definition is what you hear. Sunita Boni. सुन्यो सर अब त्यहाँ जे भनियो त्यसैको कन्टेक्स्टलाई हामी फर्मल डेफिनेसनतिर उल्लेख गर्छौँ इस्टिमेसनको अहिलेसम्म चाहिँ थोरै कन्टेक्स्ट एउटा सानो रमाइलोपन पछि अब हामी इस्टिमेसन थ्योरी अन्तर्गत इस्टिमेसनको डेफिनेसन के हो हाउ क्यान वी डिफाइन इस्टिमेसन हामी त्यतातिर गइरहेका छौँ र यहाँहरूलाई अब यो ल्याङ्ग्वेजमा यहाँ हरेक ब्लकहरूमा यहाँ जुन जुन तरिकाले डिफाइन गरिए तापनि मुख्य कुरा चाहिँ हामीले अघि भने जस्तो स्याम्पलको भ्यालुलाई पपुलेसनको प्यारामिटर एज्युम गर्नको लागि अनुमान गर्नको लागि प्रयोग गरिन्छ भने त्यो स्याम्पलको भ्यालु इस्टिमेटरको रूपमा आउँछ पपुलेसन प्यारामिटरको लागि र स्याम्पलको भ्यालुकै आधारमा पपुलेसनको भ्यालुलाई इस्टिमेट गर्छौँ हामी यसरी इस्टिमेट गर्ने स्ट्याटिस्टिकल प्रोसेसलाई हामी यो डिसिप्लिनलाई हामी इस्टिमेसन भन्छौँ भनेर यहाँहरूलाई थोरै कन्सेप्ट दिने प्रयास गरिएको थियो र यहाँ पनि हामी भन्छौँ यी इस्टिमेसन रिफर्स टु द प्रोसेस बाई विच वान मेक्स इन्फरेन्स एबाउट अ पपुलेसन बेस्ड अन इन्फर्मेसन अप्टेन फ्रम स्याम्पल त्यही कुरा आएको हो अर्को ब्लकले के भन्दो रहेछ कुनै इस्टिमेसन इज अ म्याथमेटिकल टेक्निक भन्छ इस्टिमेसन चाहिँ प्रोसेस हो स्याम्पलको भ्यालुले पपुलेसनको प्यारामिटरलाई इस्टिमेट गर्ने म्याथमेटिकल टेक्निक हो इस्टिमेसन एन्ड इज रिफर टु एज अ स्ट्याटिस्टिकल प्रोसेस भन्यो द्याट इज युज टु इस्टिमेट द अननोन पपुलेसन प्यारामिटर किनकि पपुलेसन प्यारामिटर नोन भए त हामीले फाइन्ड आउट गर्नै पर्दैन थियो अननोन छ अननोन भएको कारणले अननोन भ्यालु फाइन्ड आउट गर्न हामीलाई गाह्रो भयो कम्प्लेक्सिटी आयो हाम्रो प्रोसेसमा पपुलेसन लिन नसकेको कारणले स्याम्पल ल्याऊ त्यही स्याम्पलको स्ट्याटिस्टिकलाई प्रयोग गर्छौँ भन्ने कुरा गऱ्यौँ इस्टिमेटको रूपमा थर्डमा भन्छ के भन्यो यो अ प्रोसेस वेयर वी सेलेक्ट अ ऱ्यान्डम स्याम्पल फ्रम अ पपुलेसन भन्यो पपुलेसनबाट स्याम्पल लिने एन्ड द स्याम्पल स्ट्याटिस्टिक टु इस्टिमेट युज स्याम्पल स्ट्याटिस्टिक टु इस्टिमेट अ पपुलेसन प्यारामिटर भन्यो सिधै भन्यो यहाँ चाहिँ ऱ्यान्डम स्याम्पल पपुलेसनबाट लिन्छौँ र त्यही स्याम्पलको स्ट्याटिस्टिक चाहिँ पपुलेसन प्यारामिटर इस्टिमेट गर्न युज गर्छौँ भन्यो अर्थ यो जति डोरी बाटे पनि गाँठो एउटै भने जतिवटा लाइनमा जे जे भने पनि कुरो एउटै खालको छ यहाँ चौथोले पनि त्यही भन्यो अब इन जनरल पोइन्ट अफ भ्यूबाट के भनेर रहेछ भने A statistical process is said to be an estimation in which we use the value of sample statistic taken from some targeted population to estimate or to predict or to approximate. Isamar samanarthi shabdaharu hun. Synonyms ko rupma use bhayeka estimate, predictor, estimator bhanchu hami. Tela hami kahile ka estimator bhanchu estimate garne wala estimator, predict garne wala predictor, approximate garne wala approximator pani hamro tyo pachadi त्यस्ता शब्दहरू आयो भने पनि हामीले इस्टिमेटरकै रूपमा लिन्छौँ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराएँ र यो चारैवटा ब्लकले चाहिँ इस्टिमेसन भनेको के हो भन्दा स्याम्पलको भ्यालु स्ट्याटिस्टिकलाई चाहिँ पपुलेसनको प्यारामिटर इस्टिमेट गर्नको लागि प्रयोग गरिन्छ यही स्ट्याटिस्टिकल प्रोसेसलाई चाहिँ हामी इस्टिमेसन भन्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई यो डेफिनेसनबाट जानकारी भयो भन्ने मलाई लाग्छ यहाँहरूलाई केही कन्फ्युजन छ यहाँहरूलाई केही जिज्ञासा छ भने चाहिँ
अब हजुरलाई पनि त चान्स दिनु पर्यो, कति एकहरू बोलिरहे प्यार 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 भन्ने जस्तो लाग्दो हो है। के छ यहाँसम्मको जिज्ञासा के छ साथीहरू? ल फ्रेङ्कली भन्नु है, एकदम इन्टरेक्टिभ क्लास होस् भन्ने आशा राखो। अलि साथीहरू चुप लाग्नु भएको कि क्या हो धेरै? अहिलेसम्मको यात्रामा क्लियर हुनुहुन्छ कि हुनुहुन्न, कतै अल्झिनु भएको छ कि भनेर सोधिरहेछ है। फेरि मैले स्याम्पल लिएँ है, अब छजना हुनुहुन्छ, छजनाबाट एकजना स्याम्पल त ठिक्क हो होइन, वा सबैले बुझ्नुभयो भनेर जनरलाइजेसन गरिदिएँ मैले। अब उहाँको भ्यूलाई चाहिँ मैले सबैको भ्यू हो भनेर इस्टिमेट गरिदिन्छु, इस्टिमेट गरिसकेँ, माने सबैले ठिकै छ भन्नुभयो भनेर माने मैले, अब त्यसैले अर्कोमा त जानै पर्यो। अब हामी इस्टिमेसन थ्योरी अन्तर्गत इस्टिमेटर भने के त, हाउ क्यान वी डिफाइन इस्टिमेटर? इस्टिमेटर भन्ने बित्तिकै त टर लाग्ने बित्तिकै गर्नेवाला भन्ने अर्थ लाग्छ कि, गर्नेवाला। इस्टिमेट भने अनुमान गर्नु, इस्टिमेटर भने अनुमान गर्नेवाला भन्ने अर्थ लाग्छ। वर्क भने काम, वर्कर भने काम गर्नेवाला होइन, ड्राइभ भने चालक चलाउनु, ड्राइभर भने चलाउनेवाला भने जस्तै स्याम्पलको स्ट्याटिस्टिकलाई इस्टिमेट भनेको थियौँ हामीले भर्खर, हो त्यो इस्टिमेट गर्ने पपुलेसनको प्यारामिटरलाई इस्टिमेट गर्छ। इस्टिमेट गर्नेवाला चाहिँ के हो अब? इस्टिमेटर हो। भनेपछि सबै स्याम्पलका स्ट्याटिस्टिकहरू के हुन्छन् अब? इस्टिमेटर हुन्छन्। त्यही भनेर चाहिँ एन इस्टिमेटर इज अ स्ट्याटिस्टिक द्याट इस्टिमेट्स, इस्टिमेटरले के गर्छ? इस्टिमेट्स गर्छ, इस्टिमेट गर्छ सम फ्याक्ट एबाउट पपुलेसन भन्छ, पपुलेसनको भ्यालुलाई इस्टिमेट गर्छ भन्या हो। वी क्यान अल्सो थिङ्क अफ एन इस्टिमेटर एज एन रुल द्याट क्रिएट्स एन इस्टिमेट भन्छ, कुरो त्यही हो। फर इक्जाम्पलमा के भन्छ त हेर्नुहोस् त, अब पपुलेसनको मिनलाई हामीले म्यू युज गरेका थियौँ, पपुलेसनको मिन भनेको म्यू हो। अब म्यू फाइन्ड आउट गर्न हामीलाई गाह्रो भयो होइन, त्यही भएर त्यहाँबाट हामीले ऱ्यान्डम स्याम्पल लियौँ, एउटा स्याम्पल, स्याम्पलको मिन निकाल्न त्यो के हो? यक्स बार हो। अब हामी के भन्छौँ, त्यो यक्स बारले चाहिँ म्यूलाई इस्टिमेट गर्छौँ, अनुमान गर्छौँ, अब ए नजिक नजिक रहेछ है भन्यो, पपुलेसनको भ्यालु थाहा नभए नि, मानौ कुनै स्याम्पलको मिन चाहिँ 60 आयो भने, स्याम्पल त्यो पपुलेसनबाट लिएको स्याम्पलको मिन चाहिँ 60 आयो, त्यसो भए त्यो पपुलेसनको 60कै हाराहारीमा दुई चार युनिट तलमाथि होला, 55, 56 त्यस्तै 63, 62, 61, 59 हो, त्यस्तै त्यस्तै खालको होला, वा न 60 नै पो छ कि स्याम्पल एकदमै राम्रो आएको र सबै रिप्रेजेन्ट गरिदियो भने त फेरि न स्याम्पलको भ्यालु नै ठ्याक्कै हुन्छ कि, त्यो भए त बेस्ट स्याम्पल भइहाल्यो। भनेपछि अब गेस गर्ने भनेकै त्यही हो कि, स्याम्पलको भ्यालु 60 आयो भने पपुलेसनको भ्यालु चाहिँ 90 होला भन्ने हाम्रो एजम्सन हुँदै हुँदैन, किनभने अनुमान गर्ने त हो नि, त्यति तलमाथि कहाँ पर्ला र भन्छौँ हामी, तसर्थ वी युज यक्स बार टु इस्टिमेट म्यु, वी युज स्याम्पल मिन यक्स बार टु इस्टिमेट द पपुलेसन प्यारामिटर म्यु, सो वी क्यान से द्याट एक्स बार इज एन इस्टिमेटर फर म्यु, त्यो भने इस्टिमेट हो, इस्टिमेट गर्नेवाला। सिमिलर कन्सेप्ट क्यान बी इलाबोरेटेड अप टु एस स्क्वायर छ, हेर्नुहोस् त स्याम्पल भेरियन्समा, स्याम्पल इज भेरियन्स भनेको एस स्क्वायर छ, स्याम्पल भेरियन्स यस स्क्वायर छ, त्यो यस स्क्वायरलाई हामी कसको इस्टिमेटरको रूपमा युज गर्छौँ भन्दा पपुलेसन भेरियन्स सिग्मा स्क्वायरको लागि, सिग्मा स्क्वायर अन्नोन छ, यसलाई इस्टिमेट गर्नको लागि हामीले स्याम्पलको भेरियन्स क्यालकुलेट गरेर स्याम्पलको भेरियन्सकै आधारमा यस्तो इस्टिमेट हुँदो रहेछ है भनेर युज गर्छौँ हामी भेरियन्सको केसमा। अनि पपुलेसनका विभिन्न भेरिएबलहरूको बिचको कोरिलेसन कोफिसियन्ट निकालिदिउँ हामी, रो, पपुलेसनको कोरिलेसन कोफिसियन्ट रो, पपुलेसनमा धेरैवटा भेरिएबलहरूले रोल प्ले गरेर हुनसक्छ, ती विभिन्न प्रकारका भेरिएबलहरू बिचको डिग्री अफ एसोसिएसन, डिग्री अफ रिलेसनसिपलाई चाहिँ हामी कोरिलेसन कोफिसियन्ट भन्छौँ, त्यो कोरिलेसन भन्छौँ, त्यसलाई हामी रोले रिप्रेजेन्ट गर्छौँ पपुलेसनको केसमा। अब त्यहाँबाट स्याम्पल ल्याउँ, स्याम्पलको कोरिलेसन कोफिसियन्ट भनेको त स्मल आर हो फेरि, भनेपछि स्मल आर इज एन इस्टिमेटर फर रो, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन यस इज इस्टिमेटर फर सिग्मा, तसर्थ सबै स्याम्पलका भ्यालुहरू चाहिँ पपुलेसनका भ्यालुका लागि के हुँदा रहेछन् त, इस्टिमेटरको रूपमा काम गर्दा रहेछन्। तसर्थ यसलाई अब जेनरल पोइन्ट अफ भ्यूबाट कसरी डिफाइन गर्ने त भन्दा, स्याम्पल स्ट्याटिस्टिक्स थिटा, थिटा जिरो, थिटा नट मान्यौँ हामीले,
आर द इस्टिमेटर्स फर द पपुलेसन प्यारामिटर थिटा भन्यो। माथि चाहिँ मिनको केसमा एक्स बार, भेरियन्सको केसमा एस स्क्वायर, कोरिलेसनको केसमा आर, स्ट्यान्डर्ड डेभिएसनको केसमा यस भन्दै भन्दै गयो। पार्टिकुलर भ्यालुको रूपमा चाहिँ हामीले चाहिँ कन्सिडर गऱ्यौँ। अब जनरल पोइन्ट अफ भ्यूबाट के हुन्छ त, स्याम्पल स्ट्याटिस्टिक भनेपछि जे भए पनि त्यो थिटा जिरो हो। आर द इस्टिमेटर फर द पपुलेसन प्यारामिटर म्यु के थिटा भन्यो, है पपुलेसनको प्यारामिटर चाहिँ थिटा हो, इट इज अननोन एन्ड वी हेभ ड्रन अ रेन्डम स्याम्पल फ्रम दिस पपुलेसन एन्ड क्यालकुलेट थिटा जिरो। थिटा जिरो चाहिँ क्यालकुलेट गऱ्यौँ भने इन दिस केस थिटा जिरो इज युज टु इस्टिमेट द भ्यालु अफ थिटा। तसर्थ वी क्यान से द्याट थिटा नट भन्छौँ हामी, थिटा नट इज एन इस्टिमेटर फर थिटा भनेर भन्न सक्छौँ। त्यसर्थ द प्रोसेस अफ इस्टिमेटिङ थिटा बाई युजिङ थिटा नट इज कल्ड इस्टिमेसन। यति हो अहिलेसम्म पढाए, यति लामो ग्रन्थमा पढाए चाहिँ यति हो। प्रोसेस अफ इस्टिमेटिङ थिटा द्याट इज प्रोसेस अफ इस्टिमेटिङ पपुलेसन प्यारामिटर बाई युजिङ थिटा जिरो, द्याट मिन्स बाई युजिङ स्याम्पल स्ट्याटिस्टिक इज कल्ड इस्टिमेसन। इस्टिमेसन भनेर भन्छौँ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। यो भयो इस्टिमेटरको सामान्य कुराकानी। यी कुराहरूमा चाहिँ यहाँहरूले यसो आफ्नो कन्सेप्ट डेभलप गर्दै गर्दै जानुहुन्छ, कति त थाहा पनि पाउनु भएको छ होला। अब थोरै समयमा हामी टाइप्स अफ इस्टिमेसनको बारेमा कुरा गर्छौँ अनि त्यसको बारेमा हामी अर्को क्लासमा पनि छलफल गर्छौँ। अब इस्टिमेट पनि इस्टिमेसन पनि दुई प्रकारको हुन्छ, हेर्नुहोस्। दुई प्रकारको इस्टिमेसनको बारेमा कुरा गर्छौँ हामी। टाइप्स अफ इस्टिमेसन, एकातिर छ पोइन्ट इस्टिमेसन, अर्कोतिर छ इन्टरभल इस्टिमेसन। पोइन्ट इस्टिमेसन र इन्टरभल इस्टिमेसन, पोइन्ट भन्ने बित्तिकै ठ्याक्कै फिक्स गर्नु भन्ने अर्थमा, र इन्टरभल इस्टिमेसन भनेर चाहिँ रेन्ज हुन्छ, रेन्ज अफ भ्यालुज हो यो। त्यसको डेफिनेसन यो तलको ब्लकहरूमा दिएको छ, यो टेबलमा दिएको छ बक्समा। अब यहाँहरूलाई मैले थोरै उदाहरण दिनुपर्दा कसरी सुरु गर्छु भने, इस्टिमेसन भने आफैमा अनुमान गर्ने कुरा हो। अनुमान पनि एउटा कुनै रेफरेन्सको आधारमा, कुनै बेसिसको आधारमा हामी अनुमान गर्ने काम गर्छौँ। अब अनुमान गर्ने कुरा 100% ट्रु हुन्छ भन्ने कुरा छैन, यो यहाँहरूलाई पनि थाहा छ। अनुमान ठ्याक्कै मिल्छ भन्ने त छैन। एप्रोक्सिमेट गर्ने, इस्टिमेट गर्ने कुरा कहाँ एकैचोटि मिल्छ र र यो पोइन्ट इस्टिमेसन चाहिँ एकदमै गाह्रो हो फेरि इस्टिमेट गर्नेमा। जस्तै एउटा कुनै व्यक्तिलाई मैले ठ्याक्क आउँदा आउँदै देखेँ, अघि जस्तै देख्दाखेरि त्यो मान्छेको उमेर ठ्याक्कै 25 वर्ष भयो भन्दैमा कहाँ मिलिहाल्छ होला, त त्यतिखेर त म सक्दिनँ होला, ठ्याक्कै मिलाउन त सक्दिनँ। म एक्जाम दिएर आएँ, एक्जाम दिएर आउँदाखेरि एक्जाम ठिक ठिकै भयो, मेरो मार्क्स ठ्याक्कै 65 पाउँछ भनेर ग्यारेन्टी गर्न त म सक्दिनँ नि। तसर्थ इफ वी युज सिङ्गल भ्यालु टु इस्टिमेट द पपुलेसन प्यारामिटर इज कल्ड पोइन्ट इस्टिमेसन। एउटा मात्रै सिङ्गल भ्यालु युज गरियो भने पोइन्ट इस्टिमेसन हुन्छ, विच इज भेरी डिफिकल्ट इन आवर प्र्याक्टिकल लाइफ। अब एउटा मान्छे आउँदैमा 25 वर्षका ठ्याक्कै छन् भनेर कहाँ भन्न सकिन्छ, नमिल्न पनि सक्छ। अब म त्यसरी ग्यारेन्टी गर्दिनँ, मिल्दैन। मिल्यो भने पनि कागे मिल्या भन्छन्, मिल्यो भने नि कागे कागे टाइपकै मिल्ने हो त्यो। अब मैले के गर्छु, यसो मान्छे विचार गर्छु, मान्छे विचार गरिसकेपछि यो मान्छे चाहिँ 22 वर्षदेखि 28 वर्षको बिचमा चाहिँ छ है भनेर मैले एउटा रेन्ज फिक्स गर्छु, यतिदेखि यतिसम्मको चाहिँ पक्कै छ भन्यो एउटा कन्डिसन। मेरो एक्जाम यस्तो प्रकारको भयो, अब 60-70को बिचमा आउँछ भनेर म भन्छु, 60-70को बिचमा आउँछ भनेर मैले लोअर लिमिट र अप्पर लिमिट फिक्स गरेर एउटा सानो रेन्ज बनाउँछु, त्यो बिचमा मेरो भ्यालु पर्छ भन्ने अनुमान गर्छु मैले। त्यसरी हामीले लोअर लिमिट र अप्पर लिमिट फिक्स गरेर एउटा सर्टेन इन्टरभलभित्र, डिस्टेन्सभित्र मेरो प्यारामिटर यहाँ पर्छ भनेर अनुमान गरेँ भने दिस कन्सेप्ट इज कल्ड इन्टरभल इस्टिमेसन, अन्तराल अनुमान। त्यतिखेर मिल्ने सम्भावना बढी हुन्छ। र प्र्याक्टिकल वा डेली लाइफमा पोइन्ट इस्टिमेसन भनेको धेरै व्यवहारिक कुरा होइन, इन्टरभल इस्टिमेसन चाहिँ अलि बढी व्यवहारिक कुरा हो। किनभने पोइन्ट इस्टिमेसन गर्दाखेरि धेरै गाह्रो कुरा हो, ठ्याक्क मिल्छ भन्ने छैन, धेरै जस्तो नमिल्न सक्छ। तर इन्टरभल इस्टिमेसनमा चाहिँ अनुमान गर्ने त हो नि, इस्टिमेट गर्ने, यतिदेखि यतिको बिचमा पर्छ होला भनेपछि त लगभग लगभग पर्ने सम्भावना हुन्छ, वा हामीले फिक्स गरेको रेन्जभित्र
पपुलेसन को प्यारामिटर पर्ने संभावना प्रबल रहन्छ, त्यसलाई हामी इन्टरवल इस्टिमेसन भन्छौँ। यहाँ भनेको यही छ, टाइप्स अफ इन्टर इस्टिमेसन अन्तर्गत पोइन्ट इस्टिमेसनमा के भनेको छ भने अ पोइन्ट इस्टिमेसन यहाँतिर भनेको छ, यहाँहरूले यसो स्लाइड पनि हेर्नु होला, स्लाइड एकछिन जस्तो जाँगर चलाएर हेर्नु होला फुर्सदमा। अ पोइन्ट इस्टिमेसन इज भ्यालु अफ अ स्याम्पल स्ट्याटिस्टिक द्याट इज युज एज अ सिङ्गल इस्टिमेट फर अफ अ पपुलेसन प्यारामिटर भन्यो। सिङ्गल इस्टिमेट क्या, सिङ्गल भ्यालु मात्र लिएर फिक्स गर्यो भने त्यो पोइन्ट इस्टिमेट हो। इट इज अ पार्टिकुलर भ्यालुज युज टु इस्टिमेट अननोन पपुलेसन प्यारामिटर, त्यही भन्यो। अब यहाँ के भन्छ, इट इन्भल्भ्स द युज अफ स्याम्पल डाटा टु क्यालकुलेट अ सिङ्गल भ्यालु विच इज सर्भ एज अ सिङ्गल बेस्ट गेस। यदि मिल्यो भने त फेरि गेस बेस्ट हुन्छ नि, फेरि ठ्याक्कै मिल्यो। अब एकजना साथीले मेरो 75 आउँछ भनेर पहिला गेस गरे हामीलाई सुनाइरहेको थियो, पछि उसको ठ्याक्कै 75 आयो भने त ओहो त्यो त के हो, जादुगर हो कि क्या हो पनि भन्ने अर्थ लाग्छ। फेरि ठ्याक्कै मिलायो है, कहिलेकाहीँ धामीले पनि यसो हात हेराउँदाखेरि यसो नारी छामेपछि अँ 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 धेरैतिरका कुरामध्ये एउटा कुरो फ्याट यस्तो हुनसक्छ है भनेपछि धामीले पनि धेरै गेसै गर्छन् क्या, गेस गर्छन्, ट्याक्क ट्याक्क मिलेपछि साइकोलोजी डाउन हुन्छ बिरामीको, साइकोलोजी डाउन भएपछि हो फुकेपछि अनि फेरि साइकोलोजी अपग्रेड हुन्छ अनि अनि ठ्याक्कै मिलाए भन्ने अर्थ लाग्छ। त्यस्तै अनुमानकै भरमा संसार चलाएको छ जस्तो लाग्छ, यसो कोट्याउँदै कोट्याउँदै खोतल्दै खोतल्दै गयो भने जहाँ पनि अनुमान त्यहाँ पनि अनुमान, हो भने हो होइन भने होइन, यस्तै यस्तै पारामा चल्या छ। तर उतापट्टि चाहिँ के भन्छ, अब इन्टरवलमा रेन्ज अफ भ्यालुज विच इज युज टु इस्टिमेट पपुलेसन प्यारामिटर इज कल्ड इन्टरवल इस्टिमेसन भन्यो। रेन्ज अफ भ्यालुज भने के हो, यतिदेखि यतिसम्म भन्यो भने के हुन्छ, रेन्ज हुन्छ। लोअर लिमिटदेखि अप्पर लिमिटसम्म, यो भ्यालुदेखि यो भ्यालुसम्म, यतिदेखि यतिसम्म भनेर हामीले डिस्टेन्स फिक्स गऱ्यौँ, इन्टरवल फिक्स गऱ्यौँ भने त्यो इन्टरवल फिक्स गरेर गर्ने इस्टिमेसन थ्योरीलाई हामी इन्टरवल इस्टिमेसन भनेर भन्छौँ। यसलाई हामी इन्टरवल इस्टिमेसनको रूपमा लिन्छौँ र हाम्रो मेन काम भनेको चाहिँ इन्टरवल इस्टिमेसन पढ्ने काम हो यो टपिक च्याप्टरमा। पोइन्ट इस्टिमेट हाम्रो धेरै युज हुँदैन प्र्याक्टिकल लाइफमा, तसर्थ यसलाई हामी कमै प्रायोरिटी दिएर पनि हामी अध्ययन गर्छौँ र इन्टरवल इस्टिमेसनलाई चाहिँ एज अ गेस थ्योरी, एज अ इस्टिमेसन थ्योरीको रूपमा चाहिँ हामी यसका न्युमेरिकल प्रब्लमहरूलाई पनि अलिक बढी फोकस गरेर अगाडि बढ्नेछौँ। र यसरी हामीले टाइप्स अफ इस्टिमेसनलाई दुई प्रकारमा क्लासिफाई गर्न सक्यौँ, एउटा पोइन्ट इस्टिमेसन हो, अर्को इन्टरवल इस्टिमेसन हो। पोइन्ट इस्टिमेसन र इन्टरवल इस्टिमेसनको मेन फरक भनेको अरू के पनि होइन, यहाँबाट थोरै छ। यहाँ अ स्याम्पल स्ट्याटिस्टिक इज युज टु इस्टिमेट द एप्रोक्सिमेट अननोन पपुलेसन इज कल्ड पोइन्ट इस्टिमेटर भन्छ। यहाँ चाहिँ एउटा सिङ्गल भ्यालु लिन्छौँ, यहीँ पार्टिकुलर सिङ्गल स्याम्पल स्ट्याटिस्टिक युज एज अ पोइन्ट इस्टिमेटर भन्छ। एउटा मात्रै भ्यालु लियो भने चाहिँ त्यसलाई हामी पोइन्ट इस्टिमेसन वा पोइन्ट इस्टिमेटर भन्छौँ। जस्तै कुनै स्याम्पलको यक्स बार इजकल टु 60 चाहिँ पपुलेसनको मिन यही हो भनेर हामीले अनुमान गऱ्यौँ भने त्यतिखेर यो यक्स बार इजकल टु 60 भन्ने सिङ्गल भ्यालु चाहिँ पपुलेसन मिन म्यूको लागि चाहिँ सिङ्गल इस्टिमेटर हुन्छ। त्यही सिङ्गल इस्टिमेटर चाहिँ हाम्रो पोइन्ट इस्टिमेटर हो। पोइन्ट इस्टिमेटर इस्टिमेटरलाई गेस गर्ने यो थ्योरीलाई चाहिँ हामी पोइन्ट इस्टिमेसन भनेर भन्छौँ। तसर्थ यो पोइन्ट इस्टिमेसनको कुरा चाहिँ यो भयो। अनि अर्को यस यो पोइन्ट इस्टिमेटरसँग सम्बन्धित रहेर विभिन्न प्रकारको हाम्रो यसका प्रोपर्टिजहरू के हुन्, यसले के कुरा सेटिस्फाई गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हाम्रो आगामी क्लासमा होला जस्तो छ। अब आजको क्लासमा चाहिँ यहाँले के कति बुझ्नु भने इस्टिमेसनको बेसिक कन्सेप्टहरू के कस्तो रहेछ, प्रोसेस के हो, यसको काम के हो, यसको डेफिनेसन के हो, डेफिनेसन अध्ययन गर्दै गर्दै गइसकेपछि इस्टिमेटर भने कस्तो भ्यालुलाई भन्दा रहेछौँ र इस्टिमेसन थ्योरी अन्तर्गत इस्टिमेसनको टाइप्सहरू चाहिँ कतिवटा रहेछ भनेर हामीले पोइन्ट इस्टिमेसन र इन्टरवल इस्टिमेसनलाई हामीले डिस्कस गऱ्यौँ। र पोइन्ट इस्टिमेसन भनेको चाहिँ इस्टिमेटरलाई सिङ्गल रूपमा युज गऱ्यौँ भने हामी पोइन्ट इस्टिमेसन हुन्छ भने, एउटा रेन्ज अफ भ्यालुजको रूपमा एउटा रेन्जै लियौँ भने चाहिँ त्यतिखेर हामी इन्टरवल इस्टिमेसन हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराएँ। र हामी भोलि यसका फर्दर टपिकहरूमा स्टडी गर्ने चाहना अनुसार हामी अगाडि बढ्नेछौँ र आजलाई चाहिँ मैले यहाँहरूलाई यही बिन्दुमा लगेर छोड्ने विचार गरेँ। आजको क्लास कतिको बुझिया छ साथीहरू, यसो केही नबुझिया भए चाहिँ यहाँहरूले छलफलमा ल्याउनु होला विषयवस्तुहरू है, त केही छ, ठिक छ नि होइन सर? त्यो पोइन्ट इस्टिमेटर छ नि हजुर, त्यसमा भ्यालु त एउटा लिने भन्नुभयो, अनि त्यो भ्यालुको डिजिट चाहिँ जति भए पनि हुन्छ, जति नि हुनसक्छ।
डिजिट तो अब सैंपल को भ्यालु हो, सैंपल को भ्यालु डिजिट तो जति भए नि हुन्छ, डिजिट तो एउटा सिंगल भ्यालु भने चाहिँ 2 जस्तो लिनी भने हैन, तपाईले 20 24 लिनु भने एउटा भ्यालु भन्ने अर्थ लाग्छ त्यो चाहिँ। त्यो डिजिट मा चाहिँ त्यसरी हेर्यो, जे होस् एउटा सिंगल मात्रै भ्यालु युज गर्यो भने चाहिँ हाम्रो पॉइंट एस्टिमेशन हुन्छ भन्ने कुरा गरियो, त्यसलाई हामी धेरै प्रायोरिटी दिएर चाहिँ स्टडी गरिरा हुँदैनौ यसमा चाहिँ। Yes, sir.